हामीलाई त कसैले मेल नै पठाउँदैन, हामी किन चेक गर्नु? यदि साँच्चै हेल्पिङ ह्यान्ड चाहिन्छ भने मात्रै इन्टर्न हायर गर्ने, नभए चाहिँ नगर्ने। इन्टर्नसिप आर बेस्ट टाइम्स फर स्टुडेन्ट्स एज वेल के। सबै राम्रो पर्फर्मर्सहरू चाहिँ राम्रो लिडर हुनैपर्छ भन्ने छैन अरे के। सो एक्चुअली भन्नुपर्ने हो भने हामी दुवै साइडको फ्रेन्ड हुँदैन कि अल्टिमेटली। समटाइम्स हामीले सिओको लाइक साइड लिइरहेको हुन्छ, जुन बेलामा चाहिँ एम्प्लोइजहरू रिसाउँछ, कहिलेकाहीँ हामीले एम्प्लोइको साइड लिनुपर्ने हुन्छ, जुन बेलामा सिओ रिसाउँछ। HR is a best friend for everyone as well as the best enemy for everyone. Every manager is a HR manager भन्छौँ क्या हामी चाहिँ। स्किलिङ अप गर्दाखेरि धेरै जसो वुड वान्ट टु प्रिपेयर द्याट रकेट, तर इट्स सो इम्पोर्टेन्ट टु बिल्ड द लन्च प्याड फर्स्ट के। ब्रेक्स हुन्छ, त्यही भएर आई क्यान एक्सिलेरेट बिकज आई हेभ द्याट कन्फिडेन्स, त्यो ब्रेकले मलाई चाहिने टाइममा स्टप गराउँछ। सो आई ल्याड मैले चाहिँ आई फलो दिस गाई ग्यारी भी भन्ने कि होइन, उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा पोइन्ट आउने छ होइन, आई एम गोना चार्ज पिपल टु वर्क फर मी गरे कि फर फर्स्ट 6 months के। अनि इट मेड सेन्स मलाई कि भोलिको दिनमा चाहिँ होइन, इफ आइ एम हायरिङ समवान होइन हु वुड डिरेक्टली वर्क फर मी, नट फर एनी अफ माई डिपार्टमेन्ट, इफ समवान इज वर्किङ डिरेक्टली फर मी, it makes so much sense to charge them okay? Because I know so much of value is gonna go to them directly होइन। त्यसमा चाहिँ श्रम शोषणको कुरा आयो, तर अगेन होइन श्रम शोषण भन्दा नि यस अब इट वुड मेक सेन्स फ्रम हिज पर्सपेक्टिभ होइन। अर्को एउटा भनौँ न कमन मिस्टेक द्याट आइभ सिन अर्को सेट अफ अन्टरप्रिन्यर्स युजली डु इज एउटा काम सर्टनली आइपर्छ एन्ड देन त्यो प्रोबेबली काम वुड बी अफ 2 to 3 hours पर डे हुन्थ्यो होला होइन, विच अरूले एक्स्ट्रा 30 minutes पुल अफ गर्ने हो भनेदेखि क्यान बी डन होला। तर त्यसको लागि लेट्स रिक्रुट समन, एउटा इन्टर्न हायर गरौँ न भन्ने हुन्छ कि। अनि इन्टर्न हायर गरिसकेपछि त्यो 3 घन्टामा काम सकिन्छ, बाँकीको 5 घन्टा के गरेर बस्ने भन्दा दे डोन्ट नो के, अब कामै के अराउने थाहा नै छैन कि। एन्ड देन दे स्टार्ट पुटिङ अन नन सेन्स थिङ्सहरू क्या, अनि यो पनि गर त्यो पनि गर भनिदिरहेको हुन्छ, एन्ड द्याट टु मच अफ बर्डन भइसकेपछि इम्प्लोइले छोडेर जान्छ क्या। सो अगेन सोल्ली एउटालाई ब्लेम गर्नु मिल्छ भन्ने पनि छैन होइन, बिकज इट गोज बोथ वेज नै होइन। अगेन देयर वुड बी इम्प्लोइज जसले गर्दाखेरि यु वुड कम टु अ पोइन्ट वेयर यु वुड बी सेइङ म त राख्नको लागि पनि चार्ज गर्छु भन्ने, बट देन देयर वुड बी पिपल अ डिफ्रेन्ट सेट अफ पिपल होइन मलाई बरु थोरै पैसा देऊ म एकदम मेरो बेस्ट काम पनि डेलिभर गर्छु भन्ने सेट अफ पिपल पनि छ कि। एन्ड द्याट्स द ब्युटी अफ ह्युमन्स क्या, सबैजना एउटै छैन। आई थिङ्क द्याट्स द मिस्टेक आई अलमोस्ट डिड पनि मेरो कम्पनीमा। लाइक हामीलाई चाहिँ हाम्रो डिपार्टमेन्टको लागि इन्टर्न चाहियो भनेर त्यो फिल भइरहेको थियो, जब हामी भर्खर जोइन गर्ने बेलामा हामीहरू दुवैजना नयाँ थियो त्यो बेलामा। सो इट वाज लाइक ओभरवेल्मिङ फर अस, किनभने धेरै नै कम्पनीजहरू थियो, धेरै डकुमेन्टहरू थियो होइन। सो त्यो बेलामा चाहिँ हामीलाई चाहिँ होइन एउटा हेल्पिङ ह्यान्ड चाहिन्छ, वी निड टु हायर एन इन्टर्न वाला खालको फिलिङ आएको थियो। अनि तर त्यो बेलामा हामीले चाहिँ जबको निड एनालाइसिस गरेको थिएन कि। सो त्यो बेलामा यस्तो हेर्ने बेलामा चाहिँ धेरै काम छ वाला फिलिङ थियो, तर एक्चुअली यदि हामीले हायर गऱ्यो भने दिनुपर्ने कामहरू कति घन्टामा उसले गर्थ्यो त भन्ने थाहा थिएन। सो हामीले जब त्यो निड हाम्रो सरसँग कुरा गऱ्यो, उहाँले चाहिँ पहिला मेक अ लिस्ट अफ थिङ्स टु डु, उसले के काम गर्छ, कतिको अकुपाइड हुन्छ भनेर, त्यसपछि मात्रै आइल अप्रुभ भन्नुभयो। अनि त्यसपछि जब हामीले कामहरू सोच्न थाल्यो, कतिवटा काम त बिकज कन्फिडेन्सियल हुनुपर्ने भएकोले हामीले दिन पनि नमिल्नेहरू हुन्थ्यो होइन। सो त्यो कारणले गर्दाखेरि मेबी सायद टु डु लिस्टमा 3टा कि 4वटा काम आउँथ्यो कि। सो त्यो भनेको 1 घन्टा अरू 2 घन्टाको काम हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हामीले आफैले फिल भयो कि ओके हामीलाई त इन्टर्न चाहिने नै होइन रहेछ, वी जस्ट निड टु म्यानेज आवर वर्क प्रपरली सो द्याट त्यो हामी आफैले म्यानेज गर्न सकोस् भनेपछि देन वी डिड नट गो टु हिम कि हामीलाई इन्टर्न चाहियो भनेर। सो आई थिङ्क द्याट्स द मिस्टेक वी अलमोस्ट डिड। अनि उहाँ नभन्नु भएको भए चाहिँ सायद हामीले पनि त्यो फिल गर्थ्यो होला कि। म पनि मेरो केही लिस्ट अफ मिस्टेक्सहरू म भन्नु मन लाग्यो होइन। एउटा मिस्टेक चाहिँ इन्टरभ्यू कन्ट्याक्समा चाहिँ मलाई पहिला कस्तो लाग्थ्यो भन्दाखेरि एउटा पोइन्टमा इन्टर्नसिप चाहिँ आई थिङ्क आई फिगर इट आउट इन्टर्न एज अ सिक्रेट सोर्स टु रनिङ अ बिजनेस के होइन। अनि त्यसमा चाहिँ इन्टर्न हायर गरेर लाग्छ ल यो काम पर इन्टर्न त्यो पनि काम इन्टर्नलाई ट्रेन गरौँ होला। तर त्यति बेला चाहिँ कस्तो रियलाइज भन्दाखेरि देन when I started hiring people, paying them well, and when I started hiring people, then I realized the difference in terms of value, intern brings and a qualified person brings. So context, I think my peace of mind, I figured it out more with than paid people than interns. Context. Our mistakes, because I started as a company with a very passionate man feel just and I started to look for that passion on almost everyone. Vision बुझ्ने चाहियो मान्छे मलाई, एन्टरप्रेन्योर मान्छे चाहियो भनेर फिल भयो के। अनि त्यति बेला चाहिँ एउटा साथीले मलाई क्या दामी कुरा भने कि
not everybody will have that mindset. Okay? Not everybody want to be an entrepreneur. You know, whenever like I used to get impressed with people. You know, just like I used to ask people, "What do you see yourself in the next 5 years?" You know, running a company. And I'm like, okay, nice. I can hire these people, and I can long run much like he or she could be my partner. You know, I can invest on them, vested interest ma gaera I can invest on them and maybe start another company. You know, तो mindset चाहिँ एउटा point मा झसङ्ग भयो के मलाई के हैन जहाँ चाहिँ I started to see people, not everybody would get your vision नि त हैन दुःख पनि लाग्यो अनि आई थिंक अनि अहिले चाहिँ त्यो दुःख यति धेरैचोटि लागिसक्यो कि हैन now come to realize that this is how it is हैन अगेन मलाई ठ्याक्कै तिम्रो यो कुराले मलाई एउटा इन्सिडेन्ट ठ्याक्कै याद आयो हैन सो मलाई पनि कुन पोइन्टमा चाहिँ आई निड टु लुक फ्रम पिपल्स पर्सपेक्टिभ भनेर स्ट्राइक भयो भनेदेखि चाहिँ हामीले एउटा ब्याङ्कको रिक्रुटमेन्ट गरिरहेको थियौँ क्या सो ब्याङ्कको रिक्रुटमेन्टमा युजली स्ट्यान्डर्ड प्रोसेस भने सर्ट लिस्टिङ हुन्छ अनि सर्ट लिस्ट भइसकेपछि इक्जाम कन्डक्ट गर्छ क्या सो रिटन इक्जाम कन्डक्ट गर्ने बेलामा चाहिँ अब हामीले एउटा कलेजमा इक्जाम कन्डक्ट गर्ने भनेर कलेजको लोकेसन इक्जामको डेट यो हो यति बेलादेखि यति बजीसम्म इक्जाम हुन्छ यो सिलेबसमा आउँछ भनेर सबै सर्ट लिस्ट भएकोहरूलाई इमेल पठाएको थियौँ प्लस सबैलाई एउटा एसएमएस पनि गएको थियो प्लिज डु चेक योर इमेल एड्रेस सबै इक्जामको डिटेल्स आर गिभन देयर भनेर सबैलाई गइसक्यो इमेल भोलिपल्टदेखि फेरि फोन आउन थाल्छ जस्ट टु रिचेक होला र आई डोन्ट नो सर इक्जाम कहिले हुने हो कहाँ हुने हो भनेर क्या अनि हामीले त इमेल पठाएको हो त भन्दाखेरि इमेल त हामी चेक गरेका छैन भन्छ क्या मेरो लागि एट द्याट पोजिसन वाज एकदम माइन्ड ब्लोइङ द्याट पिपल मान्छेले इमेल पनि चेक गर्दैन भनेर क्या म त सोच्न सक्दिनँ क्या म आफ्नो इमेल एभ्रिडे गरेर चेक नगर्नु भने त आई क्यान नट थिङ्क एन्ड देन सडनली मलाई एकजनाले के भन्यो भनेदेखि वाज अ स्टुडेन्ट होइन भर्खर स्टार्टिङ इन हिज करियर सो उसले आएर के भन्यो भनेदेखि चाहिँ हामीलाई त कसैले मेल नै पठाउँदैन हामी किन चेक गर्नु एन्ड द्याट पोइन्ट स्ट्राइक मी के एकदमै क्या हो त हामी पो वी क्यान नट थिङ्क वी क्यान नट इमेजिन नट ओपनिङ अप आवर इमेल उनीहरूलाई कसैले इमेल पठाउनेवाला पनि छैन अपार्ट फ्रम कलेजको अथवा एकाडेमिक स्टफहरू सेयर गर्नको लागि वाइ वुड दे बदर चेकिङ देयर इमेल्स भन्ने कि सो इट वाज काइन्ड अफ प्रिटी लङ ब्याक कसरी अप्लाई गर्नु भएको थियो जबको लागि पोर्टलको थ्रुबाटै सो अनलाइन क्लिक वान क्लिक अप्लाई हो सो हाम्रो पोर्टलबाट केही चिज नोटिफिकेसन गएको छ भनेदेखि अगेन दे वुड सी तर अगेन द प्रब्लम हामीले हेर्ने हो भनेदेखि चाहिँ वी टेन टु लुक थिङ्स फ्रम हाम्रो आफ्नो लेन्सबाट मात्रै होइन तर अगेन उनीहरूको लेन्सबाट हेर्नु पनि इट्स सो इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ द्याट त्यो मोमेन्टमा मलाई यस्तो स्ट्राइक भयो क्या एन्ड द्याट इज वेयर आई थिङ्क अहिलेको अन्टरप्रिन्यर्सहरूले पनि गरिरहेको मिस्टेक इज द्याट के अरूको पर्सपेक्टिभबाट पनि एकचोटि हेरिदिनु चाहिँ पर्दो रहेछ अनि अर्को चाहिँ मैले अब इट माइट साउन्ड भेरी ककी होइन तर आई कम टु रियलाइज द्याट टु काइन्ड्स अफ पिपल के वान इज सिप एन्ड इज सेपरेट के it's not bad to be sip no it's not bad it's not very okay भने जस्तै there is nothing right there is nothing wrong भने जस्तै तर चाहिँ पहिला त कस्तो लाग्छ everybody is all the human beings मेरो एक्सपेक्टेसन चाहिँ हैन जस्तै फर एक्जाम्पल अघि अथोरिटी अकाउन्टेबिलिटी के एभ्रीबडी इज लाइक आर अकाउन्टेबल एभ्रीबडी इज लाइक होइन एउटा सेपरेटको माइन्डसेट हुन्छ कि म कहाँ जानुपर्छ भनेर जो पहिले प्रिडिफाइन हुन्छ हुँदैन कति मान्छेलाई त डोराउनु पर्छ क्या अनि यही कुरा मैले एउटा साथीसँग गरेर थिएँ होइन लाइक अनि यु हिसेड कि नेपालमा सिइओ भन्ने हुँदैन सिजिओ भन्ने हुन्छ सिजिओ वाट इज सिजिओ चिफ गोठालो अफिसर सो तिमीले चाहिँ यता जाने टकटक गरिराख्नु पर्छ होइन अब त्यो टकटक गर्ने कुरालाई चाहिँ तिमीले दुःख मान्छौ भने चाहिँ नेपालमा चाहिँ अब त्यही हो यु विल फेल एज अ सिजिओ वाउ द्याट्स एन इन्ट्रेस्टिङ इन्साइट होइन यो दिस इज सेड बाई अब के अरे किङ्स ग्रेजुएट नै पुनितले आई थिङ्क डुवर्समा 10-15-20% त किङ्स होला मलाई त्यो इन्टर्न्सको कुरामा चाहिँ एड गर्न मन लागेको चाहिँ लाइक देयर वाज वान अफ द कम्पनीज त्यो मैले देखेको चाहिँ होइन जो चाहिँ इन्टर्न्सहरू दिएर हायर गरेर रन गर्न खोजिरहेको थियो कि सो त्यो कम्पनीलाई हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने इन्टर्न्सहरूलाई हायर गरेर कम्पनी रन गर्न खोजेको इज लाइक रनिङ अन अ ट्रेडमिल टु रिच समवेयर के त्यो वाला फिल आयो किनभने त्यही मात्रै दौडिरहेछ त्यो इन्टर्न त्यो ब्याच अफ इन्टर्न्स दे विल लिभ अर्को आउँछ फेरि अलिकति सिकेको जस्तो हुन्छ अलिकति इफिसियन्सी बढ्न थाल्यो हुन्छ फेरि दे विल लिभ सो दे आर लाइक रनिङ त्यही पोजिसनमा त्यही ठाउँ त्यही स्पटमा अनि हुन्छ नि एक्सपेक्टिङ देम टु रिच समवेयर के त्यो फिलिङ आयो कि त्यो कम्पनी हेर्दाखेरि चाहिँ अनि पहिला धेरै कम्पनीजहरूले इन्टर्न्सहरू हायर गर्थ्यो सो अहिले चाहिँ मैले जुन मलाई सरले सिकाउनु भयो त्यो मात्रै गर्न थालेको छ कि यदि साँच्चै हेल्पिङ ह्यान्ड चाहिन्छ भने मात्रै इन्टर्न हायर गर्ने नभए चाहिँ नगर्ने भनेर तर त्यसमा चाहिँ मलाई जुन अघि मैले भने नि इन्टर्न्सको प्रब्लम होइन
त्यहाँ चाहिँ आई रियलाइज द्याट वेन आई वाज लुकिङ फर स्केलेबिलिटी के होइन बट आई स्टिल बिलिभ कि होइन इफ यु क्यान क्र्याक इन्टर्न फर्मुला वेल होइन इट क्यान बी अ ग्रेट वे टु स्टार्ट समथिङ के होइन किनभने मोस्ट नट एभ्री वान अफ अस हेभ अ फन्डिङ टु स्टार्ट अ कम्पनी के नट एभ्री वान अफ अस हेज अ फादर फिगर टु प्रोभाइड ल भाइ 10 लाख 1 करोड होइन स्टार्ट समथिङ होइन अनि आई वाज अन द्याट एन्ड के आई डिड ह्याड मच मनी होइन अनि आई थिङ्क इट हेल्प मी सो मच इन्टर्न फर्मुला युज गरेर चाहिँ होइन इट हेल्प मी टु इनिसिएट तर वेन आई वाज लुकिङ फर स्केलेबिलिटी होइन देन वेन आई रियलाइज कि स्केलेबिलिटीमा चाहिँ इन्टर्न आर नट अ राइट अप्सन के मैले रियलाइज गरेको कुरा चाहिँ अब यता ग्रेजुएटको साइडबाट सोच्ने हो भने पनि इन्टर्नसिपलाई चाहिँ एउटा म्यान्डेटरी कलेजको रिक्वायरमेन्ट भने जस्तो चाहिँ बनाइदिएको छ होइन र अहिलेको कम्प्लायन्सको हिसाबले पनि लले पनि अलिक गाह्रो चाहिँ बनाइदिएको छ क्या वेराज मेरो लागि हेर्ने हो भनेदेखि पिपल वुड वान्ट टु कल इट इन्टर्नसिप चाहिँ यहाँ एकदम चिप लेबर लिएर यसले भने जस्तो चाहिँ हुन्छ तर इन्टर्नसिप आर बेस्ट टाइम्स फर स्टुडेन्ट्स एज वेल के किनभने एक त धेरै कमिटमेन्ट छैन 2 वर्ष कमिट गर्नुपर्छ भन्ने छैन द्याट्स अ टेस्टिङ प्लेटफर्म फर देम एज वेल मैले केही चिज ट्राई गर्छु भन्न नि पाइयो होइन इन्टर्नलाई त्यति धेरै अथोरिटी पनि दिए हुँदैन सो द्याट दे कुड चेन्ज दि कम्पनी डिसिजन एकैचोटि पनि सो एक्सपेरिमेन्ट गर्न पनि पाइन्छ यु क्यान टेस्ट क्या मेरो लागि यो प्लेटफर्म हो कि होइन भनेर सो करियर वाइज पनि इन्स्टेड अफ जस्ट सेङ मलाई ब्याङ्क मन पर्दैन भन्दा गो एन्ड टेस्ट फर यर सेल्फ गएर ट्राई गरी हेर भन्न पाइन्छ क्या सो इट्स काइन्ड अफ त्यो प्रोटोटाइप बना जस्तै हो क्या भ्यालिडेट गर्नको लागि सो जस्ट गो एन्ड टेस्ट क्या एउटा मात्र इन्टर्नसिप गर्नुपर्छ भन्ने कहाँ छ र कलेजको रिक्वायरमेन्ट एउटा इन्टर्नसिप होला 5-6वटा इन्टर्नसिप गर्दै हुनु के जान्छ र होइन सो त्यो हिसाबले नै हेर्ने हो भने स्टुडेन्ट्स अन्टरप्रेन्योर्सको एउटा पर्फेक्ट म्याच चाहिँ कहीँ न कहीँ आउँछ क्या एक्ज्याक्टली अनि आई थिङ्क फर पिपल हु आर लुकिङ टु स्टार्ट देयर ओन बिजनेस होइन या स्टार्ट टु भेन्चर इन्टु अ न्यू इन्डस्ट्री विच दे आर नट स्योर इन्टर्नसिप कुड रियली बी अ गुड अप्सन कि कुन इन्डस्ट्रीमा जाने त तिमी 2 महिना गरेर ब्याङ्कमा इन्टर्नसिप गरेर 2 महिना गरेर स्टार्टअपमा इन्टर्नसिप गर एन्ड देन रियलाइज विच इज द इन्डस्ट्री इज बेटर फर यु एन्ड देन मेबी इट्स अ बेटर वे टु भेन्चर इन्टु एन एन्टरप्रेन्योरसिप होइन त्यो कन्टेक्स्टमा चाहिँ or maybe better way to venture into a bank as well definitely commit yourself into any domain के सो मलाई धेरै जसो सोध्छ क्या मलाई ठुलो अर्गनाइजेसनमा इन्टर्नसिप गरौँ कि स्टार्टअपमा गरौँ भनेर क्या दुइटैको आफ्नै ब्युटी छ है कुनै पनि नराम्रो भन्ने चिज चाहिँ हुँदैन ठुलो अर्गनाइजेसनमा गर्दाखेरि यु लर्न हाउ टु वर्क विदिन सेट अफ रुल्स होला सानो अर्गनाइजेसनमा यु विल लर्न हाउ टु म्यानेज युर रिसोर्सेस युर टाइम टु मेक समथिङ प्रोडक्टिभ होला एक्ज्याक्टली मेरो वान अफ द मैले आफूलाई अहिले ब्लेम गर्ने कुरा चाहिँ के हो भने आई नेभर वर्क फर अ बिग कम्पनी के सो मलाई चाहिँ अहिले स्केलेबिलिटीकोमा चाहिँ एकदम प्रब्लम आइरहेको छ कि होइन त्यसको लागि चाहिँ मैले निकालेको सोल्युसन चाहिँ आई हेभ स्टार्टेड वर्किङ विथ डिफ्रेन्ट कन्सल्टेन्ट के because you cannot hire them full time so hire them for a fixed hours hire them as a consultant त्यहाँ चाहिँ मैले हरेक प्रब्लमको सोल्युसन हुन्छ नि त because I didn't work for any मलाई थाहा नै थिएन कि यस्तो यस्तो डेजिग्नेसन or invite them to the Doers and get a free consultation म यतिसम्मको बाटो सुने आजको एचआर पोडकास्टमा I've invited my HR सो मुभिङ अन होइन एउटा वान आई थिङ्क वान अफ द एनदर एउटा म एउटा कन्क्लेभमा गएको थिएँ होइन त्यहाँ चाहिँ मैले एउटा देयर वाज दिस एन्टरप्रेन्योर फ्रम इन्डिया अनि आई आस्क्ड हिम त्यो पर्सनलिटी बिल्ड गर्नको लागि अनि प्लस आई वाज सो इन्सपायर्ड विथ हिज स्पिच कि आई वेन्ट एन्ड टक टु हिम कि अनि मैले चाहिँ मेरो प्रब्लमहरू सेयर गरेँ म युज टु स्टेजमा छु बिजनेसमा हाउ डु आई ग्रो नाउ भने कि होइन उसले मलाई त्यो कुरा थाहा थियो कतै कतै तर उसले यस्तरी भन्थ्यो कि हिट मी कि उसले चाहिँ मलाई के भन्थ्यो मल्टिप्लाई योर सेल्फ ग्रो पिपल लाइक यु फाइन्ड मोर उसले अब कुरा गर्दाखेरि उसले मेरो नाम सोधिसकेको थिएन फाइन्ड मोर अनुप भने कि इट मेड सेन्स के हो नि त होइन सो त्यसमा चाहिँ माई क्वेसन इज हाउ टु ग्रो लिडर्स के बिकज आई थिङ्क द ओन्ली बेस्ट सोल्युसन फर अ लिडर इज टु फाइन्ड मोर लिडर्स नि त होइन सो हाउ वुड यु अप्रोच ग्रोइङ अ लिडर हाउ टु ग्रो अ लिडर यसमा चाहिँ आई वुड वान्ट टु रिफर टु साइमन सिनेक सो एकदम लिडरसिपको कुरा आयो भनेदेखि चाहिँ माई गो टु पर्सन नट इन पर्सन भेटेरै चाहिँ होइन त्यति क्यापेबिलिटी चाहिँ छैन बट देन साइमन सिनेक इज समन हु आई अलवेज रिफर टु के सो ग्रेट लिडर्सहरूले चाहिँ अगेन ट्राई टु फिगर आउट त्यो 3टा गोल्डन सर्कल आइम प्रिटी स्योर यु मस्ट अल्सो आई क्यारी हिज बुक अल द टाइम अहिले मैले वाइ भनेको स्टार्ट विथ वाइ होइन स्टार्ट विथ वाइ छ लिडर्स इट लास्ट सो अनि अहिले अर्को चाहिँ इन्फिनिटी गेम भनेर पनि आउनु लाग्छ होइन सो उहाँलाई रिफर गर्ने हो भनेदेखि चाहिँ बेसिकली टक्स अबाउट त्यो ट्रस्ट भन्ने फ्याक्टर क्या सो ट्रस्ट भन्ने फ्याक्टर ओभरनाइट हुन्छ नि ल तिमी योसँग ट्रस्ट गरेर मिलेर काम गर भन्ने चिज ओभरनाइट आउने चिज होइन होइन सो देयर इज अ सर्टन टाइम फ्रेम लाग्छ त्यसको लागि आफ्नो आफ्नो बिहेभियर इन्डिभिजुअल बिहेभियर टिममा गर्ने बिहेभियर त्यो सबै सिङ्क्रोनाइज हुँदै गइसकेपछि बल्ल आउने हो नि त होइन सो अगेन लिडरहरू ग्रो गर्नु छ भनेदेखि चाहिँ वान अफ द बेस्ट थिङ
एउटा त सर्भेन्ट लिडरसिप नै हो, लिड देम बाई इक्जाम्पल नेपालको कन्टेक्स्टमा यसरी गर्नुपर्छ भनेर सो देम एन्ड देन मेक देम डु इट, तर अगेन अलाउ देम स्पेस टु डु मिस्टेक्स के। मैले आई डोन्ट नो ठ्याक्कै यो कोट चाहिँ बिर्सेँ, तर इन्ट्रेस्टिङ लागेको कोट चाहिँ के थियो भनेदेखि चाहिँ देयर इज अ डटर एन्ड देन उसको कोट थियो, सो सी सेज माई फादर अलवेज युज टु आस्क मी मैले आज के मिस्टेक गरेँ भनेर अरे क्या, बिकज द्याट वुड अलाउ मी टु डु ट्राई न्यू थिङ्स, रिफ्लेक्ट अन माई मिस्टेक्स, राइट। सो केही मिस्टेक गर्नु मिन्स यु ट्राइड समथिङ न्यू नि त, सो त्यो स्पेस चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या। सो आई थिङ्क द्याट्स दि ओन्ली वे वेयर यु क्यान ग्रो न्यू लिडर्स, बिकज ट्रस्ट गर यो गर भनेर ओभरनाइट आउने चिज चाहिँ होइन। मेक लट अफ मिस्टेक्स बट डोन्ट रिपिट द मिस्टेक्स, डोन्ट रिपिट देम एन्ड ट्राई टु लर्न फ्रम देम एन्ड लर्न फ्रम अरूको मिस्टेक पनि। Also it's really important to keep them close पनि होला, like you want to grow them as a leader, तर यतिकै छोड्यो भने पनि that's not gonna work नि त। सो फिडब्याक वाले भन्नुभएको जस्तो त्यो हुन्छ नि, मिस्टेकहरूमा पनि फिडब्याक रेगुलर दिइरहनु पर्ने हुन्छ कि, एन्ड द्याट्स समथिङ द्याट आइम रियली लभिङ अहिलेको काममा पनि हुन्छ नि। लाइक इभन दो हाम्रो सधैँ कन्ट्याक्टहरू नहोला मेरो सरसँग, तर केही कुराहरू भयो भने आएर उहाँले एभ्री टाइम नयाँ कुरा सिकाइरहनुहुन्छ कि, सो त्यो वाला पोइन्ट चाहिँ इट्स लाइक अरू यदि केही कुरा जबमा चित्त बुझेको छैन भने पनि यो कुराले गर्दाखेरि चाहिँ इट्स गोइङ टु मेक मी स्टिक टु द जब कि। सो त्यो चाहिँ आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट सँगै राख्नलाई, सिकाउनलाई, फिडब्याकहरू दिनको लागि चाहिँ। अनि अर्को चाहिँ आई थिङ्क बेस्ट पार्ट इज हाम्रो सरले चाहिँ हाम्रो मैले यस्तो स्टोरीमा राखेको थिएँ, लाइक होम असाइनमेन्ट दिनुहुन्छ कि पढ्नको लागि, सो डिफ्रेन्ट बुक्सहरू छ। सो अफिसमा काम त गऱ्यो अनि तर त्यही अघि भने जस्तो एचआरको एभ्री टाइम सधैँ हुन्छ नि हेक्टिक काम नहोला, जब फ्री छ पढ भन्नुहुन्छ कि। सो एचआर रिलेटेडै म्यानेजिङ पिपल, अर्गनाइजेसन बिहेभियरवाला बुक्सहरू हुन्छ, सो त्यसमा चाहिँ बुक प्लस वर्क बुक पनि हुन्छ, सो एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ। सो ही अल्सो हेल्प्स मी लर्न भनौँ न त्यो कुराहरूमा चाहिँ। सो त्यो वेमा चाहिँ आई थिङ्क ग्रो गराउन सकिन्छ क्या आफ्नो, अलिक पर्सनलाइज हुनु पर्यो भनेपछि अलिक पर्सनलाइज नो आई वुड सजेस्ट त्यो अप्रोच वुड बी प्रिटी रङ, किनभनेदेखि आई हेभ सिन मेरो आफ्नो अफिसमा पनि होइन लिडरको क्वालिटी एक्जिबिट गर्ने तर लिडरसिपमा नट इन्ट्रेस्टेड, सेकेन्ड म्यान भएर एकदम राम्रो काम गर्ने तर लिडरसिप पोजिसनमा आइसकेपछि चाहिँ, किन लिडरसिप पोजिसन कम्स विथ अ डिफ्रेन्ट बल गेम के। सो त्यो बल गेममा एड्याप्ट गर्न नसक्ने मान्छे पनि आई हेभ सिन पिपल। अब अगेन उसको इन्ट्रेस्ट नै छैन भनेदेखि चाहिँ सेकेन्ड म्यान नै बनाउँदा बेस्ट छ भनेदेखि जबरजस्ती लिडर चाहिँ बनाउनु हुँदैन कि। अगेन फुटबलको एनालोजी हेर्ने हो भनेदेखि खतरा गोलकिपर हो भने उसलाई प्रमोट गरेर स्ट्राइकर बनाउनु मिल्दैन कि। You need to find a striker whose natural instinct नै स्ट्राइकिङ छ एन्ड देन डेभलप गर्नुपर्छ। सो इट्स नट वी चुजिङ के यसलाई बनाउने भनेर चाहिँ। मैले मेरो इन्टर्नल अफिसमा देखेको प्रब्लम चाहिँ लाइक लिडरसिपको पर्सनालिटी चाहिँ एक्जिबिट गर्छ होइन, तर चाहिँ वाइ ही अर सी वुड नट वान्ट टु बी अ लिडर, बिकज लिडर भइसकेपछि यु हेभ टु फ्री योर सेल्फ फ्रम पिपल्स जजमेन्ट नि त। यु हेभ टु इभन कम अप टु अ पोइन्ट कि इफ समवन इज जजिङ यु विथ योर प्रोफेसनल चोइस, लाइक इट्स देयर मिस्टेक्स होइन, त्यो चाहिँ पिपल डोन्ट लाइक टु बी जज कि। जस्तै फर इक्जाम्पल यो काम भयो भनेर काम त लिड गर्न सक्ने, तर यो काम किन भएन भनेर रिक्वेसन गर्न नसक्ने कि, किन रिक्वेसन गर्दाखेरि चाहिँ द गाई विल जज मी, उसले मेरो बारेमा के सोच्ला होइन। त्यो चाहिँ मैले प्रब्लम देखिरहेको छु कि। डु यु हेभ एनी सोल्युसन फर द्याट माई प्रब्लम? इज द पर्सन मोर एनालिस्ट अर अ डिसिजन मेकर? एनालिस्ट हो भने डोन्ट मेक देम डिसिजन मेकर्स। डिसिजन बरु आफैसँग राख्नु, किनभने यु टेक अकाउन्टेबिलिटी फर युर डिसिजन्स नि त। सो इभन मैले आफैलाई रिफ्लेक्ट गर्ने हो भने पनि आई एम नट गुड विथ टेकिङ डिसिजन्स के। म आफैले काम गर्नलाई चाहिँ, आफू एनालिसिस गर्नलाई चाहिँ आई क्यान बी एडभाइजर, आई क्यान बी एनालिस्ट, तर डिसिजन लिनको लागि चाहिँ थ्याङ्कफुल्ली मेरो अफिसमा 3 जना पार्टनर छ एन्ड देन रेस्ट अफ माई अदर 2 पार्टनर्स मध्ये एकजना विल टेक केयर अफ इट। ओके, सो आई वुड लाइक टु सेयर वान अफ द स्ट्राटेजी द्याट आइम ट्राइङ टु इम्प्लिमेन्ट राइट नाउ। सो आई हेभ चोज समवन टु बी अ नेक्स्ट लिडर होइन, जसले चाहिँ कुड रिप्लेस मी अन द्याट डिपार्टमेन्ट। अनि उसलाई चाहिँ अब उसको एक्जिस्टिङ कामसँग चाहिँ म एकदम खुसी छु कि होइन, लाइक आई हेभ नो कम्प्लेन्स होइन। तर उसलाई चाहिँ मैले अब के गर्न खोजिरहेको छु भन्दाखेरि एभ्री डे आइम ट्राइङ टु find that 15-20 minutes with him and where I am trying to coach him for the things that he should keep in mind to grow for the next 5 years 10 years के हैन। त्यो कन्टेक्स्टमा चाहिँ कुरा गर्न खोजिरहेको छु के। तर बेला बेलामा के भनिरहेको छ भन्दाखेरि यो मिटिङ यो डिस्कसन इज नट बिकज आई वान्ट टु इम्प्रुभ वाट यु आर डुइङ राइट नाउ, इट इज पर्फेक्ट, बट देन बिकज आई वान्ट यु टु टेक माई प्लेस अन सर्टन एस्पेक्ट। सो आई थिङ्क यो भन्दा चाहिँ त्यो 1 महिना 1.5 महिनाको त्यो कन्टिन्युस मिटिङ्सहरू चाहिँ मैले गर्न खोजिरहेको छु। आई डोन्ट नो वुड इट बी अ सक्सेसफुल। अगेन रिफरिङ ब्याक टु हाम्रो साइमन दाई नै हेर्ने हो भनेदेखि चाहिँ सबै राम्रो पर्फर्मर्सहरू चाहिँ राम्रो लिडर हुनैपर्छ भन्ने छैन अरे के।
राम्रो पर्फर्म गर्दैमा चाहिँ आई हेभ सिन यो ह्यापन इन अ लट अफ नेपालकै इक्जाम्पलमा पनि कसैले राम्रो काम गरेको छ प्रमोसन दियो प्रमोसन गरेपछि फेरि राम्रो काम नगर्नेहरू क्या सो त्यो पनि भएको चाहिँ छ क्या किनभने अहिलेको एक्जिस्टिङ रोलमा दे पर्फर्मिङ वेल अनि प्रमोसन गर्ने बित्तिकै कम्स विथ अलिकति लिडरसिप क्वालिटीहरू चाहिने भइसकेपछि चाहिँ आई हेभ सिन पिपल नट बिङ एबल टु पर्फर्म क्या अनि साइमन दाईको चाहिँ एउटा आई थिङ्क ब्याटल फिल्डको इक्जाम्पल दिन्छ होइन उहाँले चाहिँ सो इन अ ब्याटल फिल्ड एउटा लगभग सोल्जर झन्डै डेड सो उसलाई चाहिँ उसको एउटा अर्को साथीले चाहिँ अब ट्राइज टु टेक टु हिज क्याम्प होइन जुन बेलामा वार चलिरहेछ अनि त्यो बेलामा अब उसको जेनरल अथवा मेजर जे ऊभन्दा सिनियरले चाहिँ छोडिदियो अब उसलाई लिएर आएर नि केही काम छैन भनेर भन्छ होइन तर द सोल्जर डज नट जस्ट लिसन होइन लिएर चाहिँ आउँछ होइन अगेन वुड नट बी एबल टु सर्भाइभ होइन बचाउन चाहिँ सक्दैन तर त्यो चिज चाहिँ किन गर्छ भनेदेखि चाहिँ इट्स बिकज अफ द्याट ट्रस्ट क्या होला त्यो सोल्डर राम्रो पर्फर्मर थिएन होला तर अगेन उसलाई त्यो ट्रस्ट थियो क्या त्यो अर्को सोल्डरप्रति जुन चाहिँ उसले गरेको कामहरू भनौँ न सो एउटा त्यो ट्रस्ट भन्ने चिज चाहिँ चाहिँदो रहेछ इरेस्पेक्टिभ अफ द पर्फर्मेन्स इट्सेल्फ के सो इट्स नट जस्ट द्याट मैले राम्रो पर्फर्म गरेँ मान्छेलाई चाहिँ ट्रस्ट गर्न मिल्छ त्यसलाई चाहिँ लिडर बनाउन मिल्छ भन्ने चाहिँ होइन सो डुइङ राइट थिङ्स इभन वेन इन एडभर्सिटी त्यो त्यस्तो मान्छेलाई इफ आई क्यान ट्रस्ट त्यस्तो मान्छेलाई हो चाहिँ लिडर बनाउनु पर्ने रहेछ क्या इरेस्पेक्टिभ अफ पर्फर्मेन्स That's new insight. So moving on, is HR CEO best friend? I think Sadiksha can answer that well. All eyes on you, Sadiksha. CEO को मित्र एकदमै बेस्ट फ्रेन्ड हो त HR. सो अघि प्रयास दाले भन्नुभएको जस्तै होइन लाइक मान्छेसँग अट्याच भएर होइन कम्पनीसँग अट्याच भएर काम गर्नुपर्ने हुन्छ सो इरेस्पेक्टिभ अफ हु द सिओ इज होइन किनभने त्यो सिओ पोजिसनमा चाहिँ इफ वी आर टकिङ अबाउट द पर्सन होइन डेफिनेटली नो तर यदि सिओ इज वर्किङ फर द कम्पनी अनि कम्पनीको बेनिफिटको लागि हो भने चाहिँ यस सो त्यो अनुसारले चाहिँ हुन्छ ओके सो त्यसमा चाहिँ एचआरले चाहिँ के आइडेन्टिफाई गर्नु पर्यो भन्दाखेरि चाहिँ इफ CEO is working for the benefit of company or not. त्यसमा त I think a founder CEO will definitely pass on that test किन भन्दाखेरि चाहिँ यदि रिहायर गरेको CEO छ भने चाहिँ मेबी टेस्ट गर्नु पर्ला तर यदि कसैले आफ्नै कम्पनी फर्म गरेको बच्चा जस्तो ट्रिट गरिरहेछ भने त डेफिनेटली he or she would always be a pro company होइन कि के हो अब एचआर भनेपछि त्यो के भन्छ त्यो अप्ठ्यारोमा फर्सी के भन्छ नि होइन सो त्योवाला डेजिग्नेसन हो कि वी कान्ट बी अब हामीले साइड्स लिन मिल्दैन सो एक्चुअली भन्नुपर्ने हो भने हामी दुवै साइडको फ्रेन्ड हुँदैन कि अल्टिमेटली त्योवाला पोजिसन हुन्छ किनभने समटाइम्स हामीले सिओको लाइक साइड लिइरहेको हुन्छ जुन बेलामा चाहिँ एम्प्लोइजहरू रिसाउँछ कहिलेकाहीँ हामीले एम्प्लोइको साइड लिनुपर्ने हुन्छ जुन बेलामा सिओ रिसाउँछ सो अलिक डिफिकल्ट पोजिसनै हो सो वी कान्ट एक्ज्याक्टली बी कसैको पनि फ्रेन्ड ओर फो तर तिमीलाई लाग्दैन इट इज मच इजियर टु एउटा सिओलाई बुझाउन कि तपाईँले यो गरेको डिसिजनहरू या इम्प्लोइले यो गरेको डिसिजनहरू चाहिँ यसले गर्दाखेरि चाहिँ कम्पनीलाई राम्रो हो भनेर सिओलाई बुझाउन सकिन्छ होला किन भन्दाखेरि चाहिँ इभेन्चुली यदि सिओलाई चाहिँ तिमीले के बुझाउन सक्यो कि यो कुराहरूले चाहिँ एक्चुली कम्पनीलाई नै बेनिफिट गर्न सक्छ र तपाईँले खोजेको पनि त्यही होइन र भनेर चाहिँ सजिलो तर इम्प्लोइलाई गएर चाहिँ त्यो बुझाउन नसकेला किनभने इम्प्लोइले त घर जान्छ उसले आफ्नो बारेमा सोध्छ नि त तर सिओ त घर जान्छ कम्पनीकै बारेमा सोध्छ नि त बुझ्यो मैले भन्न खोजेको कुरा सो त्यसमा त आई थिङ्क मान्छेमा पनि डिपेन्ड गर्छ है सिओ हुने बित्तिकै सबैजना अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने पनि छैन कतिजनाको बिकज या एम्प्लोइ अल्टिमेटली होइन सो उसलाई के हुन्छ नि मैले भनेको कुरा किन मान्ने त यो त मेरो कम्पनी हो मैले भने अनुसार हुनु पऱ्यो भन्ने खालको यदि पऱ्यो भने त मैले जतिसुकै सजेस्ट गर्न खोज्छु त्यो पावर प्ले गर्न खोज्छ नि त सो त्यो चाहिँ अलिकति डिफिकल्टै छ कि त्यो सिचुएसनमा या सो त्यो चाहिँ मलाई चाहिँ आई हेभ ह्याड एक्सपिरियन्स विथ बोथ काइन्ड अफ सिओज होइन तर बेस्ट पार्ट चाहिँ स्टबन पनि अनि ऊ पनि थ्याङ्कफुली अहिलेको चाहिँ मोस्ट अफ देम आर भेरी भेरी फ्लेक्सिबल होइन अनि त्यो कुरा चाहिँ आई थिङ्क मेबी यो हुन्छ नि यसमा चाहिँ वर्क गर्न सकिन्छ भन्ने खालको अन्डरस्ट्यान्डिङ छ सो इट्स भेरी इजी तर पहिला त्यो पनि लाइक त्यस्तो खालको सिओ पनि परेछ जसलाई चाहिँ किन मान्ने मैले भनेकै खालको हुनुपर्छ भन्ने खालको पनि छ कि या सो अल्टिमेटली आई हेभ टु हेभ माई ओन सेवाला खालको पनि थियो त्यति बेला चाहिँ आई थिङ्क इट्स नाउ ऊ चाहिँ सेल्फ एचआरमा सेल्फ अवेरनेस हुनु सबैमा हुनु पऱ्यो त्यो त एउटा एचआरको अगेन टु आन्सर यो क्वेसन एचआर इज अ बेस्ट फ्रेन्ड फर एभ्री वान एज वेल एज द बेस्ट एनिमी फर एभ्री वान सबैको लागि हो होइन द थिङ इज एउटा भनाइ पनि छ क्या खास एचआर भने चाहिँ खास अचार हो
बिकज दुईतिरैबाट एकदम पे लिएर यु इभेन्चुली बिकम अचार नै भन्ने पनि भन्छ होइन. तर अगेन इट्स एकदम कन्टेक्चुअल कुराहरू क्या. बिकज अघि भने नि, अघि जसरी तिमीले भन्यो जस्तो सिइओजहरू, फाउन्डर सिइओजहरू स्पेसली आफ्नो बच्चा जस्तै ट्रिट गरेर हुन्छ भन्ने चिज भइसकेपछि चाहिँ नो म्याटर हाउ अग्ली यो किड इज यु स्टिल फाइन्ड हिमरहरू क्युट के. अनि तेरो बच्चामा यस्तो खोट छ भने पनि अभियसली रिसाउँछ क्या. अनि कम्पनीमा पनि त्यही चिज अप्लाई हुन्छ कि कम्पनीमा यो चिज चाहिँ प्रब्लम भइरहेको छ भन्यो भनेदेखि अभियसली नट एभ्री वान इज द्याट ऱ्यासनल इनफ टु अन्डरस्ट्यान्ड इट. प्रोभाइडेड द्याट यु कम विथ द सोल्युसन एज वेल, नट जस्ट प्रब्लम होइन. आई हेभ सिन पिपल होइन, स्पेसली फाउन्डर्स सिइओ पोजिसनकै, वेयर 8जनाको कम्पनी छ, 2 वर्षमा 60जनाभन्दा बढी आएर गइसक्यो, टिक्न सकेको छैन. देयर इज अ ह्युज प्रब्लम इन यर अर्गनाइजेसन, आई हेभ द सोल्युसन एज वेल भन्दा पनि मेरो ममा तैँले खोट निकाल्न खोज्या भनेर आई डोन्ट निड य सजेसन्स भन्ने मान्छेहरू पनि छन् है. सो अगेन द्याट्स रियली स्याड के होइन. सो अगेन सबैजना त्यस्तो ओपन हुनैपर्छ भन्ने पनि छैन होइन. तर एज यु सेड अघि भने जस्तै होइन. सो अगेन इफ इट्स फर यर बेटरमेन्ट, कम्पनीलाई राम्रो हुन्छ भनेदेखि यसरी गर्दा हुन्छ नि, होइन र भन्दाखेरि एक्सेप्टेन्स लेभल चाहिँ सायद मेबी बढ्न चाहिँ सक्छ. त्यसको लागि चाहिँ आई थिङ्क सिइओले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ लाइक he is playing 2 roles. Okay? As a founder, he is someone, he incepted the idea. As a CEO, he is playing a different role. He is also an employee of the company. Right. He has some fixed agenda, fixed JDs. Two understanding भयो भने चाहिँ I think it would be much easier to take decisions. Right. Again, we're talking about एकदम पर्फेक्ट सिनेरियो जहाँ त्यस्तो भयो भनेदेखि चाहिँ हुन्छ. तर काहीँ न काहीँ फेरि अगेन ह्युमन माइन्ड पर्फेक्ट चाहिँ हुँदैन क्या होइन. ह्युमनले काहीँ न काहीँ यो मेरो कम्पनी म जेसुकै गरौँ न भन्ने त्यो आइहाल्छ कि त्यो इम्पल्स चाहिँ आउँछ. सो वाट इज द टेक अवे? एचआर इज अचार? HR is probably HR for people who tend to think हुन्छ नि यताबाट पनि पेल्या छ यताबाट पनि पेल्या छ. बट HR would really be एकदम अ जेम जहाँ चाहिँ यताबाट पनि घोटेर साइन भएको छ उताबाट पनि घोटेर साइन भएको छ भन्ने चाहिँ अगेन इट डिपेन्ड्स अन युर माइन्ड सेट. सो वाट इज आइडियल? अब जस्तै अब इम्प्लोइको कन्ट्याक्सबाट त अब भन्न किन द्याट सो मेनी के अरे मान्छे आउँछ जान्छ अनि होइन अब त्यो धेरै चेन्ज भइरहेको हुन्छ नि त, अलिक धेरै हुने भयो नि त होइन. सो यतापट्टि साइडमा एचआर र एन्टरप्रेन्योर, एचआर र सिइओ कन्ट्याक्समा छ होइन, कस्तो सिइओ चाहिँ, सो इट कुड बी अ टेक अवे फर अ लट अफ सिइओज हु आर वाचिङ दिस भिडियो होइन, कस्तो सिइओ चाहिँ आइडल सिइओ हुनसक्छ फर एचआर, जसले गर्दाखेरि एचआर त्यहाँ इभल्भ हुन पाओस्, ग्रो हुन पाओस् अनि इभेन्चुली ब्रिङिङ मोर भ्याल्यू टु द कम्पनी कि एउटा आइडल सिइओ चाहिँ के हुनसक्छ? अब आई माइट नट से टेक्निकल्ली कस्तो हुनुपर्छ भन्ने चिज चाहिँ होइन, तर आई थिङ्क एउटा सिइओ अथवा कुनै पनि म्यानेजर्समा हुनुपर्ने चिज भने चाहिँ एभ्री म्यानेजर इज अ एचआर म्यानेजर भन्छौँ क्या हामी चाहिँ. बिकज इभेन्चुअली काम गर्ने भने ह्युमनसँगै हो है. सो इभन इफ नो म्याटर हाउ मच टेक्नोलोजी वुड टेक अवे अल द जब्स भने पनि भनौँ न ल डेलिभरी गर्नको लागि मान्छे छैन, अब ड्रोनले डेलिभरी गर्ने हो भने पनि त्यो ड्रोन अपरेट गर्ने न कोही कोही मान्छे त हुन्छ क्या. त्यो मान्छेसँग झगडा गर्दैन, तपाईँको डेलिभरी सबभन्दा लास्टमा ल्याइदेला. सो अगेन इभेन्चुली काम गर्ने भने ह्युमनसँगै हो. एन्ड देन एक्नोलेजिङ ह्युमन्स ह्याभ फिलिङ्स, इमोसन्स, ऱ्यासनल हुन्छ इरेसनल हुन्छ भन्ने त्यो चिजलाई एक्नोलेज गर्न चाहिँ एकदम नेसेसरी हुन्छ कि. सो अगेन such kind of CEO who values or understands the हाम्रो भाषामा भन्दाखेरि चाहिँ पिपल्स वे अफ डुइङ बिजनेस भन्छौँ होइन, त्यो पिपल्स वे अफ डुइङ बिजनेसलाई भ्याल्यु गर्ने सिइओ probably could be मेरो लेन्समा चाहिँ अ पर्फेक्ट सिइओ. माइट नट बी एप्लिकेबल फर एभ्री वान, मेरो लेन्स भ्यूमा चाहिँ त्यो छ. सो मेरो लागि अलमोस्ट सिमिलर नै हो. समन हु क्यान अन्डरस्ट्यान्ड टु टिमको पर्सपेक्टिभ पनि होइन, आफ्नो इगो असाइडमा राखेर चाहिँ टिमको ओपिनियन पनि बुझ्ने, टिमलाई पनि अन्डरस्ट्यान्ड गर्ने, अनि हुन्छ नि भ्याल्यु दिने खालको, जस्ट अन्डरस्ट्यान्डिङ द ह्युमन फ्याक्टर इन अ टिम इन एन अर्गनाइजेसन, त्यो खालको बुझ्ने मान्छे भयो भने चाहिँ त्यो कम्पनी ग्रो गर्नलाई उनीहरूलाई एकदमै सजिलो हुन्छ जस्तो लाग्छ कि. यदि मान्छे म्यानेज गर्न सक्यो भने इट्स लाइक हाफ अफ द वर्क इज डन कि त्यो वाला. So can a specific takeaway be human emotion बुझ्ने CEO? एम्पथेटिक हुनु पर्यो, अलि एम्पथी हुनु पऱ्यो. अनि इमोसन सँगसँगै तिनटै चिज आउँछ क्या यसमा चाहिँ, इमोसन्स, कग्निसन्स र बिहेभियर. सो यो तिनटै चिजलाई बुझ्ने चाहिँ हुनु पऱ्यो. एन्ड नट जस्ट एचआर, आई थिङ्क इट्स इम्पोर्टेन्ट फर एभ्री ह्युमन्स टु अन्डरस्ट्यान्ड दिस.
मैले के फिल गरिरहेको छु, मैले के सोचिरहेको छु र मैले के एक्ट गर्नेवाला छु. सो थिङ्क फिल एक्ट यो तिनटै चिज चाहिँ चाहिन्छ. सो एउटा आइडियल केस, सो हामी अलमोस्ट लास्ट आइसकेको छौँ पडकास्टको होइन. सो एउटा आइडियल केस इमेजिन गरौँ भन्दाखेरि चाहिँ समवन इज स्टार्टिङ अ कम्पनी, हि डज नट हेभ अ मच बजेट टु इट, बजेट उसलाई गर्नको लागि चाहिँ एन्टरप्रेन्योर्सहरूको एचआरमा इन्भेस्ट गर्नको लागि होइन. सो वाट आर द बेसिक थिङ्स समवन क्यान इन्कर्पोरेट फ्रम द भेरी बिगिनिङ होइन, सो द्याट लङ रनमा चाहिँ भोलि गएर कोही नयाँ एचआर आयो भने पनि उसलाई सजिलो अकोमोडेट गर्न, या फर टाइम बिङ जबसम्म उसलाई चाहिँ त्यो के अरे ऊ छैन नि सिम्पल कुराहरू चाहिँ फ्रम एन HR experts, two of you, what could be those few suggestions, those basic guidelines that an entrepreneur can incorporate सुरुदेखि नै के? Did I mean it? Yes, you did, तर एकछिन सोच्नु पर्यो. सो मेरो लागि चाहिँ आई वुड से कि सुरुदेखि नै सिस्टम एउटा चाहिँ क्रिएट गर्नु पऱ्यो होइन. सो सिस्टम पछि गएर चाहिँ त्यसलाई कस्टमाइज गर्न सकिन्छ होला, अलिकति मोडिफाई गर्न सकिन्छ होला, तर सुरुमा के एकदमै हेवायर तरिकाले कम्पनी चलिरहेको छ र एउटा कम्पनी एउटा लेभलमा पुगेपछि यदि सिस्टम ल्याउन खोज्यो भने द्याट विल नेभर वर्क. सो सुरुदेखि नै एउटा एकदमै बेसिक स्ट्रक्चरको मात्रै सिस्टम क्रिएट गरेर त्यसलाई चाहिँ बरु अझै हुन्छ नि अपडेट गर्दै लग्यो भने चाहिँ आई थिङ्क इट विल बी इजियर. Can you demystify the system? सिस्टम एज इन सो नर्मली चाहिँ हामीले आफैले पहिला पनि अर्गनाइजेसनहरू रन गर्ने बेलामा चाहिँ हाम्रो बेलामा केही पनि सिस्टमै थिएन कि. सो नोट अफिस टाइमिङ, मन लागेको बेलामा आयो, मन लागेको बेला आएन, आज मेरो मुड छैन म आउँदिनवाला खालको पनि हुन्थ्यो. सो पेरोल टाइममा कहिले पनि हुँदैन थियो, अहिले दिन मन लाग्यो, अहिले पैसा दियो, पैसा छैन दिएनवाला खालको. सो इट वाज लाइक ऱ्यान्डम के हुन्छ नि. वी आर नट रनिङ इट एज एन अर्गनाइजेसन, वी आर जस्ट रनिङ इट एज अ ग्रुप अफ पिपल ट्राइङ टु डु समथिङवाला खालको मात्रै. सो त्यो हुँदाखेरि पछि गएर लाइक 2 years पछि 1 year पछि 2 years पछि चाहिँ जब सिस्टम ल्याउन खोज्यो त्यसपछि पिपल स्टार्टेड हेजिटेटिङ के हुन्छ नि. पहिला यस्तो के पनि छैन, किन गर्नु खोजेको यस्तो खालको, चलि त रहेछ नि भन्ने खालको हुन्छ. अनि लाइक टिम मेम्बर्स पनि रेजिस्टेन्ट हुन्छ कि त्यो चेन्जमा चाहिँ. तर एउटा लेभलको सिस्टम एटलिस्ट बेसिक लेभलको सिस्टम वेयर हुन्छ नि, ओके टाइमिङ यति गरौँ न त, नयाँ छ हामीहरू धेरै नराखौँ, तर ओके दिनको 4 घन्टाबाट स्टार्ट गरौँ न भन्यो होइन. अनि पेरोल चाहिँ ओके मिनिमम स्यालेरी यति राखौँ न त एकअर्काको लागि भन्यो भने त्यो फाइनेन्सियल प्लानिङ पनि हुने भयो कि ओके यतिको त हामीले कमाउनु पर्दो रहेछ है भन्ने खालको. सो त्यो खालको भयो भने बिस्तारै अब वर्कलोड बढेपछि हाम्रो अलिकति वर्कलोड बढ्न थाल्यो, मेबी दिनको 2 घन्टा बढाउनु पर्छ होला है भने त्यो अनुसारले चेन्ज गर्दै गयो भने चाहिँ आई थिङ्क सजिलो हुन्छ कि स्केल गर्नलाई, ट्रान्जिसन गर्नको लागि. तर छँदै छैन सिस्टम र एकैचोटि सिस्टम ल्याउन थाल्यो भने चाहिँ मान्छेहरूले मान्दैन कि त्यो चेन्ज एडप्ट गर्नको लागि. सो द्याट्स वाट आई लर्न मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ. आई थिङ्क लार्जली मैले भन्न खोजेको चिज पनि सदीक्षाले कभर गरि नै सकेको छ. इट्स मेकिङ सिस्टम ओरिएन्टेसन पहिल्यैदेखि नै हो होइन. मोर देन द्याट अलिकति अकाउन्टेबिलिटी भन्ने पार्ट चाहिँ इन्डिभिजुअली लिनु नै पर्छ क्या. बिकज स्पेसली हेर्ने हो भनेदेखि चाहिँ आइभ सिन अ लट अफ स्टार्टअप्समा चाहिँ 2-3 जना मिल्ने साथीहरू लिएर खोलेको हुन्छ होइन. अनि त्यसमा इच इन्डिभिजुअलको रोलहरू के हुन्छ भन्ने चिज चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ क्या, र त्यसलाई एकदम ट्रान्सपेरेन्ट रूपमा सेग्रिगेट पनि गर्नुपर्ने हुन्छ क्या. जस्तो फर इक्जाम्पल मेरो अफिसमा नै हेर्ने हो भनेदेखि चाहिँ आई हेभ 3 पार्टनर्स र 3टा पार्टनरको रोलहरू के हुन्छ भन्ने इज प्रिटी क्लियर क्या. सो इभन दो इट्स नट द्याट बिग अफ अर्गनाइजेसन, हामीले एकअर्काको कुराहरूमा कहिले पनि ल आज तैँले भ्याइनस् मैले गरिदिन्छु, अथवा आज ल ठिक छ तैँले छोडिदिए म हेरिदिन्छु भन्ने चिज चाहिँ त्यो हामी सकभर कम गर्छौँ क्या. बिकज समथिङ अब जस्तो फाइनेन्सियल्स हेर्ने हो भने त्यहाँ एकजनाको रेस्पोन्सिबिलिटी छ, त्यो उसले मात्रै हेर्छ क्या. वी डोन्ट ट्राई टु मिक्स अप ल आज म हेरिदिन्छु भोलि अरू कसैले हेरिदिन्छ भनेर चाहिँ. सो त्यो यदि पहिल्यैदेखि इफ वी ह्याभ दोज बेसिक फन्डामेन्टल्स राइट, आई थिङ्क भोलि जतिसुकै माथि गए पनि त्यसले ठुलो प्रब्लम चाहिँ ल्याउँदैन. सो एउटा स्केलेटन चाहिँ क्रिएट गरिदिने, अनि पछि मासु र छालाहरू त पछि बढ्दै गर्दा पनि हुन्छ नि. सो एउटा बेसिक स्ट्रक्चर चाहिँ चाहियो. डेफिनेटली मेक्स आई विश आई वुड हेभ डन द्याट. मलाई अर्को कुरा चाहिँ होइन, मैले दिस इज माई अनदर प्रब्लम. आई हेभ बिन ट्राइङ टु जगल बिट्विन अटोनोमस र माइक्रो म्यानेजिङ के. अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ मैले धेरै नै अटोनोमस छोडेँ होइन, क्लाइन्ट आर नट गेटिङ जस्टिफाइड जस्तो फिल हुन्छ. कहिलेकाहीँ चाहिँ माइक्रो म्यानेज गर्दाखेरि चाहिँ एज अ डिजाइनर, एज अ भिडियोग्राफर, एज अ क्रिएटिभ पर्सन दे वी माइट ह्याभ फ्रिक्सन अन द्याट पार्ट हुन्छ कि. सो कसरी आइडेन्टिफाई गर्ने कि कुन लेभल अफ अटोनोमस जाने, कुन लेभल अफ माइक्रो म्यानेजमेन्ट जाने भनेर? वुड डिपेन्ड अन द पर्सन द्याट युआर, तपाईँको सबअर्डिनेट को होमा पनि डिपेन्ड गर्छ होइन. अब समन लाइक्स बिङ माइक्रो म्यानेज के, लाइक मी होइन, समन वुड गिभ अपडेट्स के. आई हेभ
एकजना स्टाफ इन माई अफिस हुन्छ नि, म कहीँ जानुपर्छ भने पनि मलाई फ्रिक्वेन्ट अपडेट दिइरहनु पर्ने चाहिँ हुँदैन, तर दिइरहन्छ क्या। एन्ड म त्यो बेलामा मलाई नदेऊ पनि भन्दिनँ, बिकज आई नो द्याट पर्सन इज हुन्छ नि गर्न मन लाग्छ उसलाई, यो चिजहरू अपडेट गर्न मन लाग्छ, आई एम वर्किङ अन दिस प्रोजेक्ट भनेर पठाइरहेको हुन्छ बेला बेलामा होइन। म आज अलिकति 3 मिनट ढिला हुन्छु है भनेर पनि टेक्स्ट पठाइरहेको हुन्छ क्या। सो विच इज प्रिटी मच कन्सिडरेबल। अब हामीले हेर्ने हो भने 3 मिनट ढिला भएर खासै केही हुने चिज चाहिँ होइन, तर उसलाई त्यो चिज गर्न मन लाग्दो रहेछ। सो त्यसमा चाहिँ आई एक्जिबिट सर्टन ट्रिट्स। अब म त्यति धेरै माइक्रो म्यानेज नगर्ने मान्छे पनि उसको कन्डिसनमा आइसकेपछि चाहिँ आई ट्राई टु हुन्छ नि टेक इन्ट्रेस्ट इन वाट सी इज डुइङ होइन। आई ट्राई टु आस्क हर उसलाई केही प्रब्लम परिरहेछ कि, आई ट्राई टु आस्क हर उसले बनाएको ड्राफ्टमा यहाँनिर चाहिँ मिस्टेक छ भनेर एकदम माइन्युटली हेर्न खोज्छु, बिकज द्याट्स हर माइन्ड सेट के, उसको ओरिएन्टेसन त्यस्तै छ। अन द अदर ह्यान्ड आई हेभ अल्सो मेट पिपल हु डज नट वान्ट टु त्यो माइक्रो म्यानेज, मलाई कन्सटेन्ट यसरी माथि पछाडिबाट हेरिरहेको छ भने एकदम गाह्रो हुन्छ भन्ने पार्ट पनि हुन्छ क्या। सो अगेन इट डिपेन्ड्स अन द टाइप अफ पर्सन होइन। तर अगेन त्यसको लागि कहाँनिर चाहिँ वेयर डु यु ड्र द्याट लाइन भन्ने चाहिँ हेज टु बी कम्युनिकेटेड विथ यु एन्ड द जुनियर स्टाफ। कम्युनिकेसन नै हो। उहाँले भन्नुभएको जस्तै म पनि एकदम कम्प्लिटली अटोनोमस छोड्यो भने म यतिकै लाइक हुन्छ नि हेवायर हुन्छ कि। सो मलाई चाहिँ मैले त्यसको बारेमा पनि लेखेँ कि लाइक आई लाइक टु बी माइक्रो म्यानेज, नट इन वे कि लाइक पछाडिबाट हेरिरहने जतिखेर पनि होइन, बट देन इट हेल्प्स टु किप मी इन चेक कि। सो यदि किनभने मेरो अनेस्टली भन्नुपर्दा मेरो सेल्फ डिसिप्लिन छैन वेन इट कम्स टु वर्क, सो प्रायोरिटाइज गर्नमा मलाई एकदमै प्रब्लम हुन्छ होइन। सो यदि कसैले कन्सटेन्टली ओके यो कामहरू के भइरहेछ भन्ने टाइपको यदि अपडेट लिइरहने हो भने, त्यसमा फिडब्याक दिइरहने हो भने मेरो एफिसियन्सी एकदमै बढ्छ। तर तिमी आफै गर भनेर छोडिदियो भने मेरो डेडलाइन सेट गर्ने ऊ छैन होइन, बानी छैन, सो त्यो एकदमै प्रोक्रास्टिनेसनमा जान्छ कि। सो आफूले आफूलाई म्यानेज गर्न नसक्ने भएकोले आई वुड बी भेरी ह्याप्पी इफ समन क्यान म्यानेज मी कि। सो त्यो वाला चाहिँ हुन्छ। अनि म चाहिँ लाइक इफ पिपल किप अन आस्किङ मी ओके यो काम के भइरहेछ, यो कहिले हुन्छ भनेर सोधिराख्यो भने ओके कसैले सोध्छ है भन्ने खालको त्यो स्ट्रेस पनि हुने भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ आफ्नो कामहरू चाहिँ टाइममा सकिने भयो कि। सो त्यस्तो खालको मान्छेहरू पनि मैले भेटेको छ। सो इट कम्प्लिटली डिपेन्ड्स अन कस्तो खालको मान्छे हो, वेदर द्याट पर्सन लाइक्स टु बी लाइक त्यो मान्छे चाहिँ एफिसियन्ट माइक्रो म्यानेज गर्दाखेरि हुन्छ कि यतिकै छोडिदिँदा हुन्छ, त्यो चाहिँ फिगर आउट गरेर त्यही अनुसारले गर्नुपर्ने हुन्छ। एन्ड द्याट्स फेरि ह्युमनको ब्युटी नै त्यही हो क्या, नट एभ्री वान इज द सेम। अनि जुन अघिको सुरुको क्वेसन थियो नि, अपार्ट फ्रम त्यो सिजन जब्समा सिजन काम बाहेक अरू काम के हुन्छ नि, यस्तै काम हुन्छ क्या। ट्राई टु अन्डरस्ट्यान्ड पिपल एन्ड अन्डरस्ट्यान्ड हाउ उसको इफिसियन्सी कसरी बढ्छ भन्ने चिज चाहिँ। बिकज एउटै चिज सिस्टम अथवा पोलिसीले चाहिँ फेयरनेस गाइड गर्छ भनेदेखि थिङ्स लाइक दिज हेज टु बी कस्टमाइज अकर्डिङ टु इन्डिभिजुअल्स नै। त्यो कस्टमाइजेसन गर्ने काम चाहिँ एचआर नै हो फेरि। या सो मेरो उसमा पनि त्यही भयो कि लाइक 3 मन्थ्सको जुन टाइम थियो त्यो बेलामा चाहिँ बिकज आई वाज ट्राइङ टु एडप्ट टु द न्यू कल्चर, उहाँहरूले पनि अपडेटहरू लिइरहने बेलामा मिटिङहरू गराउनु हुने भयो। सो मेरो लाइक प्रोडक्टिभिटी यहाँ पुग्यो होइन। सो 3 मन्थ्स पछि चाहिँ ल अब तिमीले सिक्यौ, तिमीले गर्न सक्छौ भने जब छोड्थ्यो नि तल गयो कि आफैलाई फिल भयो कि त्यो प्रोडक्टिभिटी। अनि आई ट्राई टु किप अप। अनि त्यो म एकदमै धेरै डिस्ट्र्याक्ट हुन्छु, द्याट्स माई विकनेस होइन। सो त्यो डिस्ट्र्याक्सनले गर्दा मेरो प्रोडक्टिभिटी एकदम कम भइरहेछ। तर आइम ग्ल्याड कि त्यो अलिकति थाहा भएर चाहिँ आइम ट्राइङ टु किप अप अगेन, त्यो माथि लान खोजिरहेको छु। तर गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ इफ लाइक पिपल डोन्ट हुन्छ नि किप मी अन ट्र्याक भनेर चाहिँ। मैले चाहिँ यो क्वेसन किन सोधेको भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ इफ यु आर बिलिभिङ अन स्केल, इफ यु आर लुकिङ फर स्केलेबिलिटी होइन, अटोनोमस इज द ओन्ली एन्सर जस्तो चाहिँ मलाई लाग्छ कि होइन। ओके अनि मैले चाहिँ यो क्वेसन अनि मलाई चाहिँ किन रियलाइज भन्दा कतिपय प्रोजेक्टमा यहाँ डिफ्रेन्ट डिपार्टमेन्ट्स छ कि होइन, कम्पिटिसन गरेर न्युज पेपर, पेन्ट प्रोडक्सन, डुवर्स त्यसरी। अनि कतिपय प्रोजेक्टहरूमा चाहिँ कस्तो हुन्छ प्रोजेक्टभित्र पनि माइक्रो प्रोजेक्ट्सहरू भइदिन्छ क्या। अनि मलाई चाहिँ एउटा पोइन्टमा के रियलाइज भने मेबी म यो प्रोजेक्टमा चाहिँ अलिक फास्ट अटोनोमसमा जान खोजिरहेको छु, बिकज त्यहाँ चाहिँ काम बिग्रिरहेको छ, या म त्यो भएको भए चाहिँ अलिकति काम बेटर हुन्थ्यो भनेर चाहिँ हुन्छ नि। देयर इज अ कन्टिन्युस क्वेसन विदिन मी कि ल अटोनोमस छोडौँ कि उ गरौँ, अटोनोमस छोडौँ कि उ गरौँ, या चाँडै नै म अटोनोमसमा हुन खोजिरहेको छु। मलाई एकदम त्यो देयर इज अ के। तर आजको तिमीले भने हुन्छ आई थिङ्क इट बोइल्स डाउन टु वाट एन इन्डिभिजुअल पर्सन इज होइन। सधैँ आइडेन्टिफाई गरे जस्तै होइन, डिफ्रेन्ट मान्छेलाई चाहिँ हामीले या कि त त्यो पर्टिकुलर टिमले आइडेन्टिफाई गर्न सक्नु पऱ्यो र राम्रोसँग कम्युनिकेट गर्न सक्नु पऱ्यो, या त एच या के अरे इम्प्लोयरले आइडेन्टिफाई गर्न सक्यो भने चाहिँ विथ अ प्रपर कम्युनिकेसन आई थिङ्क द्याट प्रब्लम क्यान बी सल्भ। त्यो स्केलको कुरामा चाहिँ मलाई एकजना कसले भन्नुभएको थियो, मलाई ठ्याक्कै नाम चाहिँ याद आएन होइन, तर इन्ट्रेस्टिङ एनालोजिस दिनुभएको थियो क्या। स्केलिङ अप गर्दाखेरि धेरै जसो वुड वान्ट टु प्रिपेयर द्याट रकेट, तर इट्स सो इम्पोर्टेन्ट टु बिल्ड द लन्च प्याड फर्स्ट के। त्यो लन्च प्याड नै रेडी छैन भने नो म्याटर हाउ फ्यान्सी रकेट बनाऊ, does not work. अनि यसमा चाहिँ आई लाइक टु एड अनदर कोड होइन। रिसेन्टली आई वाज लिसनिङ टु दिस पडकास्ट कल टिम फेरिस, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा क्वेसन थियो, वाट इज द बेस्ट वे टु स्केल टु गो फास्टमा चाहिँ उसले के भन्थ्यो भने भन्दाखेरि गो स्लो गरे कि, बिकज स्लो इज स्मुथ एन्ड स्मुथ इज फास्ट गरे कि।
That's interesting. When things are smooth, without friction, that's the fastest you can go. And it makes sense. That's really nice. मलाई ठ्याक्कै फेरि कोटमाथि कोट याद आयो क्या. So this is what happens when you have a lot of book readers. So the quote goes went something like अब ठ्याक्कै मलाई एक्ज्याक्ट वर्ड्सहरू चाहिँ याद भएन होइन, तर जुन त्यो गाडीहरूमा ब्रेकहरू हुन्छ नि, त्यो ब्रेक आर नट देयर फर स्टपिङ हेल्पिङ अस स्टप, तर त्यो ब्रेक्स आर इम्पोर्टेन्ट फर अस टु एक्सिलरेट रे. बिकज आई रिमेम्बर एकचोटि मेरो बाइकको त्यो फ्रन्ट ब्रेक बिग्रिएको थियो होइन, त्यो बेला मलाई कुदाउन एकदम गाह्रो भएको थियो क्या, बिकज कुन बेलामा स्टप गर्नुपर्छ थाहा छैन नि त अब. सो ब्रेक नभयो भने यु टेन टु थिङ्क ब्रेक छैन एक्सिलरेट गर जतिसुकै भन्ने जस्तो चाहिँ हुन्थ्यो. तर अगेन त्यो ब्रेक नहुँदा आई कुड नट एक्सिलरेट के. ब्रेक्स हुन्छ त्यही भएर आई क्यान एक्सिलरेट बिकज आई हेभ द्याट कन्फिडेन्स त्यो ब्रेकले मलाई चाहिने टाइममा स्टप गराउँछ. So we are almost on a last part of our podcast, and I have saved the most cocky question. How to fire someone? Who would like to go first? Sadiksha, because she said last podcast देखि नयाँ podcast में she has experience in firing people, so definitely Sadiksha. How to fire? Yes, how to fire people. Because मैले एउटा के realize के गरेको भन्दा चाहिँ only when you, it might again sound very cocky, you know, only when you fire people and leave a space, you know, there are more beautiful people too who can come to fill the space. Right. You know, until unless you have not like created a space, and how can you expect people to come and fill that space? You know? And I think firing people does create that space for new talents to come in there as a talent manager. अब राइट वे त मैले अहिलेसम्म सिकेको छैन, किनभने भर्खर लर्निङ कर्भमै छु फायर गर्नेवाला. तर आई थिङ्क इट रियली डिपेन्ड्स अन त्यो सिचुएसन कस्तो हो, कस्तो टाइममा फायर गरिरहेको हो. इट्स रियली इजी. यदि कसरी चाहिँ अब एथिकली हुन्छ नि, अब भायोलेट गरेर चाहिँ यदि फायर गर्ने हो भने त इट्स प्रिटी इजी द्याट दिस इज द रिजन वी आर फायरिङ यु एन्ड इट वाज रङ भनेर भन्न सकिन्छ. इट्स सजिलो होइन. तर यदि डाउन साइज गर्नको लागि ओर मेबी पर्फर्मेन्स राम्रो नलागेर यदि भन्नुपर्ने हो भने चाहिँ त्यो चाहिँ अलिकति गाह्रो नै पर्न जान्छ कि. सो फर्स्टमा चाहिँ अब केही कुरा लाइक कन्फ्लिक्ट केही अराइज भएको छ भने वी ट्राई नट टु फायर देम एज मच एज पोसिबल. तर यदि गर्नै पर्ने सिचुएसन आयो भने चाहिँ वान थिङ द्याट आई हेभ लर्न इज लर्न बोथ साइड्स के त्यो फायर गर्नुभन्दा अगाडि. सो यदि पर्फर्मेन्स राम्रो भइरहेको छैन र त्यस कारण यदि फायर गर्ने हो भने चाहिँ ट्राई टु अन्डरस्ट्यान्ड कम्पनीमा हुन्छ नि किन फायर गर्न खोजिरहेको र ट्राई टु अन्डरस्ट्यान्ड त्यो मान्छे पर्फर्म किन राम्रोसित नगरेर हो. इफ द्याट can be mended, if that can be improved, then we don't fire them. We try to improve the situation, I know. So that has happened. हामीले हायर गरेको 1 मन्थमा चाहिँ पर्फर्मेन्स राम्रो नलागेर पनि हामीले फायर गर्न लाइक सिओले चाहिँ फायर गरौँ भनेर भन्नुभएको थियो. तर त्यो बेलामा चाहिँ बिकज 1 मन्थ इज टु सर्ट टु जज समवन, हामीले वी टक टु द एम्प्लोइ पनि, अनि त्यो अनुसारले चाहिँ हामीले वी ट्राई टु वर्क इट आउट. अनि अहिले चाहिँ सी इज डुइङ अमेजिङ. वी डिड नट फायर हर, अनि अहिले चाहिँ एकदम राम्रो काम गरिरहेको छ क्या उसले. सो आई थिङ्क बोथ साइडमा बुझ्यो भने चाहिँ इट्स इट विल बी लाइक के भने अलिक ब्यालेन्स्ड वे. तर जो फायर हुँदैछ उसलाई त जस्तै हुनेवाला छ नि त, फिल हुनेवाला छ. राइट. अनि पर्फर्मेन्स लो भएको बेलामा चाहिँ सम एभ्रीबडी विल ह्याभ अ जस्टिफिकेसन. यत्रो गर्दाखेरि पनि यत्रो गरेको मान्छेले देखेन होइन, या उसले देखेन त्यस्तो भन्ने भइदिन्छ नि त. त्यो भएपछि त अनि त्यो पर्फर्मेन्स एक्चुअली हामीले पनि हेर्न मिल्छ नि त. उसले आएको टाइमसम्म उसले कतिको प्रोडक्टिभिटी ल्याएको छ भन्ने त्यो त आफ्नो ऊ पनि हुन्छ होइन. उसले जस्टिफिकेसन दिन्छ तर त्यो जस्टिफिकेसन अनुसार म्याच भइसकेको छैन त्यो त हेर्न सकिन्छ नि त काम अनुसार. तर फायरै गर्नु पऱ्यो भने चाहिँ सकेसम्म डु इट इन द मोस्ट काइन्डेस्ट वे बट नट बिङ इमोसनली अट्याच्ड. द्याट्स समथिङ आई हेभ लर्न होइन. किनभने अब आई हेभ फायर्ड माई ओन साथीहरू पनि होइन, जो मेरो पहिलेदेखि साथी थियो. सो त्यो पोइन्टमा चाहिँ I try to keep a straight face, but I try to be as kind as possible without being emotionally attached to them. Okay? So keeping it completely professional, but in the kindest way possible. So, it's to garo conversation ma chahi there is one book that I've always referred to, and that's called Non-Violent Communication by Dr. Marshall Rosenberg, right? So non-violent communication ma chahi again it teaches you to communicate in a more compassionate way, okay? So alikati non-threatening way ma chahi you kind of communicate bhanne chiz ho. And त्यसमा चाहिँ there is a formula called observe, feel, need and request भन्ने चिज के. So सुरुमा चाहिँ अगेन पर्फर्मेन्स रिलेटेड त्यस्तो केही गाह्रो चिजहरू आयो भनेदेखि चाहिँ
सुरुको अब्जर्भेसन आइल स्टेट के सो मेरो अब्जर्भेसनमा चाहिँ यु हेभ कम लेट तपाईँको पर्फर्मेन्स यस्तो भएको छ तर विदाउट एनी जजमेन्ट विदाउट एनी क्रिटिसिजम विदाउट एनिथिङ उसलाई लेबल गर्ने त्यस्तो त्यस्तो केही नगरिकन कि विदाउट एनी इन्सल्टिङ देम होइन सो द्याट्स जस्ट अब्जर्भेसन क्या तपाईँको अगेन पर्फर्मेन्स स्टेटस हेर्ने हो भने रिभ्युजहरू हेर्ने हो भने यहाँबाट यहाँ झरेको देखिन्छ सो तपाईँ खत्तम तपाईँ नराम्रो भनिरहेको छैन कि सो द्याट्स जस्ट दि अब्जर्भेसन पार्ट राखिरहेको छ जसले गर्दाखेरि चाहिँ द्याट्स दि अब्जर्भेसन पार्ट त्यसपछि वी कम टु द फिलिङ पार्ट क्या जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम नराम्रो फिल भइरहेछ बिकज त्यसपछि मेरो निडको पार्ट माई निड फ्रम दिस पोजिसन चाहिँ मेरो रिक्वायरमेन्ट चाहिँ पुगिरहेको छैन आइएम नट मेकिङ दिस अबाउट दि इम्प्लोइ आइएम मेकिङ दिस अबाउट मी होइन सो तपाईँको पर्फर्मेन्स यस्तो छ जसले गर्दाखेरि आई काइन्ड अफ फिल हुन्छ नि नराम्रो आई काइन्ड अफ फिल भेरी ब्याड अबाउट दिस बिकज यसले गर्दा मेरो ग्रोथको निड फुलफिल भइरहेको छैन सो that then comes the request ko part ke so that's why I have to request you to kindly leave this organization and केही settlement haru garnu baki cha bhanदेखि चाहिँ do it with the finances र fortunately at being an agency मेरो लागि सजिलो के छ भन्देखि चाहिँ we have a lot of other openings available so केही छ तपाईको लागि अरु ओपनिङ भन्देखि चाहिँ we'll surely consider you for that opening भनेर चाहिँ नाइस अनि त्यसमा चाहिँ अब जस्तै फर इक्जाम्पल अर्को क्वेसन भने फायर समवन डु यु गिभ देम 15 days or 20 days अफ स्पेस वेयर दे क्यान स्टिल कम टु द अफिस अगेन अब लफुल्ली हेर्ने हो भनेदेखि चाहिँ अगेन लेबर लले पनि मेजरली डिक्टेट गर्छ यस्तो कुराहरू होइन पर्फर्मेन्स बेसमा फायर गर्ने हो भने उसलाई आई थिङ्क 7 कि 10 डेजको नोटिस दिनुपर्छ भनेर चाहिँ भन्छ टु गिभ हिज अर हर जस्टिफिकेसन होइन आई थिङ्क फायरिङ भन्ने चिजलाई चाहिँ ऱ्यासनल्ली कसैले पनि राम्ररी लिँदैन अनि इभन इफ यु गिभ देम द स्पेस उनीहरूसँग एउटा हुन्छ नि एउटा नेगेटिभिटी आउँछ अनि त्यसले गर्दा म आउँदै आउँदै यस्तो ठाउँमा भन्ने पनि हुन्छ क्या तर इमेजिन यु आर फायर्ड एन्ड यु आर कमिङ टु अफिस एन्ड यु आर सिटिङ विथ द सेम ग्रुप व्हाट काइन्ड अफ एनर्जी आर यु थ्रोइङ आउट टु द पिपल हु विल बी स्टेइङ राइट सो त्यो भएको हिसाबले पनि आई थिङ्क हुन्छ नि फायरिङ जहिले पनि हामीले गुड टर्ममै गर्ने भनेर खोज्छौँ इभन इम्प्लोइले पनि रेजिग्नेसन दिँदा गुड टर्ममै गर्ने भनेर खोजिरहेको हुन्छ तर इट्स अलवेज एन बेटर एक्सपिरियन्स नै हुन्छ कि त्यो कुनै न कुनै लेभलमा सो मैले चाहिँ के एक्सप्लेन गर्न खोजिरहेको छु भन्दाखेरि जस्तै यो पनि अब सदिक्षाहरूसँग सिकेको होइन 45 days अगाडि चाहिँ हल्का सटल वार्निङ दिने कि पर्फर्मेन्स इज गोइङ टु यु आर बिङ अब्जर्भ भनेर अनि बिकज आई हेभ फर्चुनेट इनफ टु हेभ अ लट अफ कन्सल्ट अराउन्ड मी दे हेभ बिन कन्सल्टिङ मी यसरी गर भनेर अर्को चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ आई नेभर आस्क देम यु आई टर्ममा पनि अघि भने जस्तै आई से कि प्लिज सबमिट मी रेजिग्नेसन लेटर के त्यो भएपछि चाहिँ मलाई के हुन्छ भने आई क्यान स्टिल प्रोड्युस यु जति बस्यो तिमी 6 महिना 1 वर्ष 2 वर्ष बस्यो होइन आई क्यान स्टिल प्रोड्युस यु एउटा लेटर अफ अप्रिसिएसन यु हेभ फायर्ड बिकज आई हेट यु होइन न हाउ डु आई प्रोड्युस अ लेटर अफ अप्रिसिएसन सो त्यो युजली हाम्रो कन्टेक्समा सानो अफिसमा त्यो गर्न पनि हुँदैन जस्तो लाग्छ कि बिकज युआर इमोसनल्ली किलिङ अ पर्सन्स कन्फिडेन्स फायर्ड भन्दाखेरि एक्ज्याक्टली सो प्लिज सबमिट अ रेजिग्नेसन लेटर अनि यु डोन्ट निड टु कम फ्रम टुमोरो बट वाट आइएम डुइङ इज आइएम पेइङ यु एडिसनल 15 days को स्यालेरी होइन सो द्याट तिमीलाई चाहिँ जब कुन यताउता गर्नु चाहिँ सजिलो होस् भनेर होइन अनि एउटा इन्सिडेन्ट के भन्दाखेरि चाहिँ सो आई डिड द्याट अनि त्यसपछि अप्रिसिएसन लेटर बन्न रेडी भयो अनि अप्रिसिएसन लेटर बन्यो अनि सी लाइक द पर्सन हु गट फायर्ड होइन हेज समहाउ रिक्वेस्टेड कि मेरो अप्रिसिएसन लेटरमा चाहिँ यो कुराहरू इन्क्लुड गरिदिनु न भनेर होइन अनि वी अग्रिड ठिक छ भयो अनि तर त्यो जुन दिन लेटर चाहिँ के अरे डिस्प्याच भइरहेको थियो अफिसबाट 2-3वटा प्रब्लम आएको अफिसमा कि प्रब्लम हाम्रो पास्ट इम्प्लोइले गर्दाखेरि क्या अनि मैले चाहिँ त्यो लेटर लिएर यो काटौँ यो कटौँ किनभने त्यो लेटरको प्रब्लम आइरहेको छ होइन त्यो इन्ट्रेस्टिङ स्टोरी फ्रम माई साइड सो आई थिङ्क डेफिनेटली इट मेक सेन्स त्यो एउटा प्रोसेस म्युचुअल ब्रेकअप भने पनि इट विल नेभर बी अ म्युचुअल बिकज इट्स अ ब्रेकअप नै क्या अनि कसैले इनिसिएट गरेरै भएको हो होइन सो त्यही टर्मिनेसन लेटर पनि हामीले सकेसम्म दिँदैनौँ यदि त्यही एथिकल कुराले गर्दाखेरि टर्मिनेट गरायो भने चाहिँ हामीले दिनै पर्ने हुन्छ होइन तर नर्मली चाहिँ हामीले वी आस्क फर द रेजिग्नेसन लेटर नै सो द्याट पछि गएर अरू ठाउँमा उसले यदि अप्लाई गर्ने बेलामा त्यो रङ रेकर्ड चाहिँ एटलिस्ट नबसोस् भनेर त्यति चाहिँ हामी वी ट्राई टु कन्सिडर इट डेफिनेटली मेक सो मच सेन्स सो आई थिङ्क हामीले टन्ने कुरा हार्यो होइन हामीले कुरा हार्यो भने आई थिङ्क एकदमै खतरा भ्याल्युएबल कन्टेन्ट प्रोड्युस भयो जस्तो लाग्यो होइन अब हाम्रो यहाँबाट नर्म्स के छ भने वी बेसिकली आस्क आवर गेस्ट होइन टु चुज वान प्लेट एन्ड राइट समथिङ एबाउट आजको टपिक पहिला चाहिँ कस्तो थियो नि समवन क्यान राइट एबाउट एनिथिङ होइन सो आजको टपिकमा चाहिँ एउटा केही आई लाइक टु अब इन्भाइट बोथ अफ यु होइन चुज वान प्लेट 2जनाले एउटै प्लेटमा लेख्नु पर्ने होइन मेबी एउटैमा लेख्नु पर्ने हो सो द्याट इट बिकम्स
द्याट पर्टिकुलर के जस्तो ब्रान्डिङको बारेमा भयो कि होइन त्यो माथि चाहिँ अब त्यसरी हुनु भएन त्यो हामीले एचआरको बारेले एचआरको बारे समथिङ केही एचआरको कुन कलर हुन्छ सदिक्षा कलर यो प्लेट्सहरू पछि चेन्ज गर्छ कि यही नै हुन्छ यसो माथिको जुन छ नि प्लेट सबै पुरानो सिजनको सदिक्षा कतै छ के ल्याइदियो आज तिमीलाई नो आइडिया यस्तै हो क्या मेसेजमा जे मलाई त्यही लेखिदिन्छ मेरो लङ टर्म भिजन चाहिँ के छ भन्दाखेरि कि त यो प्लेट्स आम गोना गिफ्ट टु द सेम पर्सन आफ्टर इयर्स सो द्याट ही क्यान रिफ्लेक्ट कि ओके दुईजनाले भने हु गेट्स टु किप द नाइ आई एम नट कटिङ अर्को इन्टेन्सन चाहिँ आई वान्ट गिफ्ट इट टु कलेजेस के जस्तै कि खतरा छ भने होइन कलेजलाई गिफ्ट गरिदिने कि फ्रेम गर खतरा फ्रेम गर हल्का डिलक्स प्रिमियम जस्तो इट बी इन्ट्रेस्टिङ फर द स्टुडेन्ट्स टु लुक एट एभ्री डे नि या प्लिज Okay, Sadiksha, choose one. It's very logic. So there is a pen. देखिन्छ त्यही भएर होला तपाईँ लेख्नुमा त आई हेभ नो आइडिया के लेख्नु भनेर पहिला के लेख्थ्यो यु आर द मोर एक्सपिरियन्स वान हैन पहिला आई थिंक एउटा फ्रेज मात्रै थियो आई पहिला एउटा फ्रेज ए ओके आर यु ह्याप्पी ओ त्यो थियो यो अब त्यो के लेख्ने हो अब आर यु ट्यालेन्टेड ट्यालेन्ट म्यानेजर एक्जिक्युटिभ HR is not an easy job. HR is not about rangoli. Definitely. Please. We don't make rangolis. We don't make rangolis, no. Yeah, तपाईँ त एनालोजी चाहिँ एचआर र अचारको चाहिँ दामी लाग्छ एकदम धेरैले भन्छ क्या यो चाहिँ रिस उठेर एचआरलाई चाहिँ अचार हुन पाइन्छ तर फेरि अचारै एउटा यस्तो कुरा हो जसले खानालाई मिठो बनाउँछ नि ओ वाउ इन्ट्रेस्टिङ तपाईँ चाहिँ त्यही लेख्दिनु अचारवाला सरी हुन्छ I will write HR don't make wrong. Don't just make both actually. Okay. Ultimately they expect us to make rangolis. Okay. Again, that's about people understand. तपाईहरुमा कसले रंगोली बनाएला है? कसैले बनाएन बिकज फेरि हाम्रो म्यानेजमेन्ट टिम 3 जना केटाहरु हैन अब लक्ष्मी पूजा गर्न पनि के गर्नुपर्छ नि थाहा थिएन घण्टे पनि थिएन हैन सो वी वेन्ट टु युट्युब घण्टेको साउन्ड नाइस आई लाइक दैट त्यो पहिला फ्ल्याश गेम हुन्थ्यो नि अनलाइनबाट त्यो पूजा गर्न मिल्ने वाला ए त्यस्तो पनि छ मिनी फ्ल्याश भनेर त्यो पहिला गेम्सहरु हुन्थ्यो नि त मिनी फ्ल्याश त थाहा छ तर त्यो मिनी फ्ल्याश हुन्थ्यो कि गणेशहरु अनि लक्ष्मीहरु हैन अनि टीका लगाइदिनु मिल्थ्यो अनि ठ्याक्कै टीकामा फ्रीको टीका लगाउँथ्यो हैन घण्टीमा गएर घण्टी बजाउँथ्यो कस्तो रमाइलो हुन्थ्यो Okay. So that's what I wrote. Treat people as people because they are people at the end of the day. Okay, na? Last ending of it. Okay. T-shirt clean पर ना. So I think आजको podcast में मलाई कस्तो लाग्यो भन्दा ना I thought I will make it very specific, but then it didn't went very specific. But then I realized because it revolves around humans, and how can they cannot be anything. They cannot be anything specific. And I think the beauty is communication, right? And being compassion, like empathy, empathy and I think that can really empower a lot of, solve a lot of our problems, right? सदिक्षाले के भन्नु छ एन्ड टु एन्ड यसमा भनेपछि चाहिँ याद आयो कि लाइक हामीले ह्युमन रिसोर्सेस भने बित्तिकै हामीले रिसोर्सेस वेमा यदि ट्रिट गऱ्यो भने सबै रोबोटिक हुन्छ अनि देयर आर नो इमोसन्स हुन्छ नि जस्ट पिपल वर्किङ टु गेट यर थिङ्स डनवाला हुन्छ बट देन इफ यु एक्चुली लुक एट देम एज ह्युमन बिङ्स आई थिङ्क द्याट चेन्जेस द होल पर्सपेक्टिभ त्यसमा अनि आई थिङ्क इट्स इजियर फर बोथ हुन्छ नि एम्प्लोइ र एम्प्लोयर टु वर्क बेटर अनि हुन्छ नि टु मेक इट टलरेबल प्लेस भनौँ न काम गर्नको लागि लास्ट एन्डिङ मेरो अहिलेको अफिस अगाडि पनि राखेको एउटा कोट छ होइन एन्ड द्याट्स समथिङ आई ट्राई टु लिभ अन सो भिक्टर फ्र्याङ्कलको कोट हो खास यो चाहिँ फेरि कोट लाएर सो भिक्टर फ्र्याङ्कलको सिज बिट्विन स्टिमुलस एन्ड रेस्पोन्स देयर इज अ स्पेस एन्ड इन द्याट स्पेस लाइज आवर choice and in that choice lies our freedom growth and everything nice. So कुनै पनि stimulus आइसकेपछि respond गर्नुको अगाडि त्यो बीचको time is so important if you take a step back and think humans as humans things evidences as evidences think observation as observation you can do wonderful things. Amazing. Nice so I think not be in an autopilot mode right mindful हुनु पर्यो अलि mindful हुनु पर्यो
सो आजको टोकन अफ लभ भन्ने के भन्ने होइन वी हेभ अ टी सर्ट फ्रम सेतो क्यानभास होइन सेतो क्यानभास इज अ मार्केट प्लेस वे यु क्यान एक्चुली सेल यु डिजाइन अनि वी हेभ बिन दिस कम्पनी हेज बिन वर्किङ विथ लट अफ इन्फ्लुएन्सर्स टु इन अ वे इन्फ्लुएन्सर्सलाई चाहिँ एउटा इन्कम नयाँ इन्कम सोर्स मर्चेन्डाइजबाट चाहिँ एउटा नयाँ इन्कम सोर्स प्रड्युस गर्नु भनेर सो दिस इज फर यु थ्याङ्क यू दिस इज फर सदिक्षा थ्याङ्क यू होइन एन्ड फर एभ्री वान विच वाचिङ दिस जसले चाहिँ यदि आजसम्म हजुरले यो 2 घन्टाको एपिसोड हेरिसक्नु भयो भने चाहिँ थ्याङ्क यू सो मच फर द पेसेन्स थ्याङ्क यू सो मच फर द पेसेन्स अनि डेफिनेटली कुनै पनि कम्पनी रन गर्न कुनै पनि कम्पनी स्केल गर्न कुनै पनि कम्पनीलाई एउटा ठाउँमा पुगाउनको लागि चाहिँ एट द एन्ड अफ द डे इट्स ह्युमन्स होइन राइट यु डु बिजनेस एउटा यो क्या इन्ट्रेस्टिङ रियलाइजेसन कस्तो भएको जे पनि आखिर ह्युमनलाई नै त हो नि होइन एक्ज्याक्टली द बिजनेस इज फर ह्युमन्स होइन टु ब्रिङ भ्याल्यू सो इफ यु क्यान एक्चुली अन्डरस्ट्यान्ड ह्युमनको डिफ्रेन्ट एस्पेक्टहरू I think you can go very long. Right? And if you want to go far, if you want to go first, go alone. If you want to go far, go together. And I think that's it. That's that could be one takeaway. But then as an entrepreneur, as an employer, as an employee, I hope you have found different takeaways from Azako podcast. We'll coming back again to you with different amazing people. Till then, you guys take care. Thank you so much. Bye-bye. Bye-bye.